उदयपुर जिल्ला त्रिभुवा नगरपालिका वार्ड नम्बर 11 गाईघाटमा निवासी स्थानीय तथा त्रिभुवा उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष रुजल जोरसका सञ्चालक व्यवसायी तथा समाजसेवी रमेश रसाइली विश्वकर्मा हुनुहुन्छ। मुलुकी दैनिक 16 वर्ष पुगी 17 वर्ष 2018 साल भदौ 18 गते शुक्रबार लाग्दैछ। यस अवसरमा मुलुकी दैनिकले अहिलेसम्म प्रकाशनमा गरेको समाचारहरूप्रति प्रतिक्रिया सल्लाह सुझाव सहित आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने सल्लाह सुझाव सहित यो 16 वर्ष पुगे 17 वर्ष लागेको अवसरमा शुभकामना मन्तव्य राखिदिनु र हार्दिक अनुरोध गर्दछु। धन्यवाद। खास गरी बुद्धिजी, तपाईँलाई यो जुन मुलुकी दैनिक पत्रिका छ, जस्तै अब पर्सि 18 गतेबाट 16 वर्ष पुरा गरी 17 वर्षमा प्रवेश गर्ने भन्ने कुरा जुन गर्दैछ, प्रवेश गर्दैछ, म विशेष गरी यो निकै लामो समयसम्म जसरी एउटा चाहिँ 2063 सालदेखि जसरी पत्रिका एउटा दैनिक रूपमा निकालेर चाहिँ आज 16 वर्ष पुरा गरी 17 वर्षमा प्रवेश गर्नुहुँदैछ, म विशेष गरी हार्दिक चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। र जसरी चाहिँ यो मुलुकी दैनिक पत्रिका जसरी 2063 सालमा सुरुवाती दौडमा चाहिँ वैशाख महिनादेखि सुरुवात गर्नुभएको छ, मैले अघि हेरेँ, र यो पत्रिका दैनिक रूपमा निकाल्ने क्रममा होइन अगाडि बढ्ने क्रममा आजसम्म जसरी निकै कम त्यति बेलाको सानो बजार थोरै व्यवसायीहरूमा केही विज्ञापनहरू विज्ञापनदाताहरूले विज्ञापन दिएको भरमा सहयोगको भरमा तपाईँहरूले जुन ढङ्गले पत्रिका चाहिँ दैनिक रूपमा निकाल्न सफल हुनुभएको छ, म विशेष गरी तपाईँ लगायत सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा अझ सशक्त ढङ्गले हामीसँग लुकेका लुकाइएका समाचारहरूलाई अझ सङ्कलन गरेर यो पत्रिकाले चाहिँ सम्प्रेषण गर्नेछ भन्ने आशा र विश्वास लिएको छु। र जसरी 17 वर्ष पुरा गर्दै गर्दा विशेष अङ्क चाहिँ रङ्गीन चाहिँ निकाल्ने भन्ने कुरा पनि यहाँ पत्रिकामा सूचना आइरहेछ, र अझ चाहिँ यो पत्रिका अझ सफल र राम्रो ढङ्गले अगाडि बढोस् भन्ने म विशेष गरी शुभकामना दिन चाहन्छु। र पछिल्लो समय निकै व्यापक रूपमा चाहिँ जसरी मुलुकी दैनिक पत्रिकाले एउटा काम गर्ने क्रममा बजारलाई चाहिँ तपाईँको व्यवस्थापनदेखि लिएर हरेक कुरामा गएर चाहिँ तपाईँको चाहिँ त्यहाँका लुकेका कुराहरूलाई पारदर्शिता गर्ने ढङ्गले र यहाँका स्थानीय वासी र व्यवसायी होइन चाहिँ उपभोक्ता सबैलाई सचेत गराउने विषयमा चाहिँ मुलुकी दैनिकले चाहिँ निकै चाहिँ राम्रो काम गरेको हामीले पनि अनुभूति गरेको छु। र त्यो कारणले गर्दाखेरि पनि यो मुलुकी दैनिक पत्रिका अझ आगामी दिनमा जस्तै 17 वर्ष पुरा गर्दैछ भने भोलि 25 वर्ष पुरा गरेको चाहिँ हामीले अझ योभन्दा राम्रो ढङ्गले 25 वर्ष पुरा गरेको पनि यसै गरी शुभकामना दिन पाऊँ भन्नु भन्दै म यहाँलाई चाहिँ फेरि पनि चाहिँ यो मुलुकी दैनिक पत्रिका अझै फलोस् फुलोस् र राम्रोसँगले होइन जुन विभिन्न ढङ्गले चाहिँ अब यहाँ अहिले चाहिँ पत्रिका निकाल्दै गर्दा रङ्गीन रूपमा अगाडि बढ्दै गर्दा यो अलिकति खर्चिलो हुनसक्छ होइन, यहाँहरूलाई चाहिँ अलिकति त्यो हिसाबले पनि आर्थिक हिसाबले पनि मार पर्न सक्छ, त्यो कारणले गर्दाखेरि यहाँका सबै व्यवसायी साथीहरूले पनि एउटा चाहिँ विज्ञापन दिएर सहयोग गरिदिनु भयो भने अझै सशक्त ढङ्गले यो पत्रिका अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लागेको छ, र हामी पनि सबैको साथ र सहयोगका साथ अगाडि यो पत्रिका अझ सफल ढङ्गले अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।